Hello guys, namaste, welcome to our channel. You guys are watching Nick and Rosie. Swagat cha yahar lai aja hami pure veg e mero yo nun pani le sekan bancha bhai aba khana sana khara garchu aja hami pure veg le raeka chhau pakoda chicken pakoda tara pure veg re ke ठक्कु उठा रहे यार हल्ला प्याजी हो प्याजी अनि त्यसपछि यो चाहिँ आलु र यो सानो आलु हो हैन हैन ओके आलु र भेन्टी ब्रिन्जल भनिन्छ इंग्लिशमा है हामीलाई थाहा छ भन्नु होला फेरि सरी अनि यो चाहिँ बन्दा भट्टा अनि जीरा पटपट भुटेको यो चाहिँ केको दाल बेबी मासको अ उसको मास्को मास्को दाल अनि टमाटरको चटनी है त्यसपछि केचप चाहिँ पकौडाको लागि मलाई चाहिन्छ चाहिन्छ ल यदि भन्दै हामी मुकबाङ सुरु गर्छौँ बन्दा चाहिँ थाइरोइडले थोर थोरै नै खानुपर्छ है खाने चाहिँ बन्दा तपाईँहरूले भन्नुहुन्छ खानुहुन्न भनेर कहिले खाए मात्र हो खासै खाँदैन थाइरोइड छ त्यही भएर हो ल खानाबाटै सुरु गर्नु पर्यो मुसी हो थम्ले खिचौँ ल थम्नेल चाहिँ खिच्नु पर्यो गाँस हालेको अरे गाइस हेर्नुहोस् तपाईँहरू खानुहोस् हेल्दी छ है आजको चाहिँ हेल्दी छ आजको भेन्टी र आलु ल चेस गाइस लास्ट अगेन है यो बाइट तपाईँहरूको लागि यस्तो मिठो भएछ कि सबै खानेको ल मलाई मिठो लाग्छ यो अचार पनि चटनी पनि मिठो भयो मैले यो अचारमा चाहिँ काँचो लसुन हालेर पिनेको दामी पकौडा त झन् प्याजी भनेपछि त कुरै नगरौँ भाषामा मिल्नु भयो आज जुटो नगरम ल्यायो पकौडा लसुनको पिरो आएको के मिठो भयो तर आज एकदम खुसी भयो त अनि हामीले चाहिँ भन्नै बिर्सेछ मैले हाम्रो अर्को च्यानल छ गाइज होइन निक एन्ड रोजी फ्यामिली भनेर हामीले चाहिँ त्यो च्यानलमा चाहिँ अब धेरैजनाले जो जो पहिल्यैदेखि हामीलाई फलो गर्नुहुन्छ उहाँहरूले त हाम्रो पोखरामा हामी पोखरामा बस्दाखेरि सुरु गरेको हो युट्युब होइन पोखरामा बस्दादेखिको नै देखि नै हेर्नुभएको छ धेरैजनाले तर स्टिल आई थिङ्क 60-70% चाहिँ हाम्रो पहिला पहिलाको भिडियो देख्नुभएको छैन होला
किनभने हाम्रो अहिले टोटल 400 ओभर भिडियोज भइसकेको छ. त्यही भएर हामीले अर्को च्यानलमा अहिले कुकिङ भिडियोजहरू नबनाउँदाखेरि चाहिँ हाम्रो यो निक एन्ड रोजीको पहिलाको पोखरामा खिचेको अनि हामी काठमाडौँमा हुँदाखेरि खिचेको भिडियोजहरू मुकबाङहरू हामी चाहिँ त्यो च्यानलमा हालेको छौँ होइन. अनि दुइटै च्यानलमा भिडियोज आउँछ एभ्रिडे. सो बोर लाग्दैन अनि टाइम छ भने चाहिँ तपाईँहरू हाम्रो पहिलाको भिडियोजहरू चाहिँ निक एन्ड रोजी फ्यामिली भनेर च्यानल छ होइन, तल लिङ्क पनि हालिदिन्छु म, त्यसमा गएर हेर्न सक्नुहुन्छ है. अरू केही छ नि आज किन हो त्यस्तो खुसी भएको? फ्रेस खाएर होला नि. भेज पनि कस्तो मिठो भएको है. अनि अनि अर्को कुरा चाहिँ बन्दा चाहिँ धेरै नखाऊँ ल थायरोइड भएकोलाई. अनि अर्को कुरा हाम्रो स्विमिङ ब्लग भनेर चाहिँ हामीले राखेको थियौँ, त्यो ब्लग चाहिँ धेरैजनाले एकदम मन पराइदिनु भएको छ. अनि त्यो ब्लग अब अलिकति डिफ्रेन्ट पनि बनाएको छ नि त हामीले, अलिकति कन्टेन्ट पनि रमाइलो टाइपको छ है. अनि धेरैजनाले मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच. आई नो सधैँ मुकबाङ हेरि अरू ब्लगहरू हेरेँ हेरेँ बोर लागेकोलाई चाहिँ रमाइलो भयो होला त्यो ब्लगले है. हामी तपाईँहरू त्यस्तै खालको ब्लग्सहरू अलिकति स्टोरी टाइपको सिनेमेटिक टाइपको होइन प्लस मुकबाङ पनि खानेकुराको पनि हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला है. त्यो ब्लग एडिट गर्न चाहिँ गाइज एउटा भिडियो एडिट गर्नलाई मलाई अब ए होल डे एडिट गरेर बस्नु पाएँ भने चाहिँ एक दिनमै सघाउँछु मैले, तर अब काम गर्नुपर्छ, काम जानुपर्छ, भ्याउँदिनँ नि त. त्यही भएर दुई तिन दिन लागेर एउटा भिडियो एडिट गर्छु म. सो तपाईँहरूलाई मनपर्छ भने म तयार छु त्यो टाइम सेक्रिफाइसको लागि. सो प्लिज कमेन्ट गर्नु होला है. अरू केही भन्नु न फेरि अरू केही यसरी बोल्न आऊ न. पकौडा कस्तो पकौडा करी खानु मन लाग्छ मलाई, मिठो हुन्छ अरे. कस्तो मिठो लाग्यो भेज. अस्ति साथीको म फलेको थिएँ नि भेन्टा खाएको रहेछ विक्रम सर. त्यो भेन्टामा क्या बेसन मलेर यस्तो पकाउँदा यसरी खायो भने कस्तो मिठो हुन्छ नि. भेन्टा काउले तर त्यसमा साह्रै तेल हुने, तेल चाहिँ साह्रै अब्जर्भ गर्छ है एकदमै. यो पकौडा हाल्यो भन्दा नि ल आजको गाउँ भन्ने कथा चाहिँ सोध्नुहोस् त बेबी. अस्तिको एन्सर ओहो पकौडा त कति धेरै खायो मैले. आज नसोध्नु, आज नसोध्नु पर्यो. आजकल खाने खानालाई ब्रेक दिनु पर्यो. मलाई अस्तिको एन्सर चाहिँ भनिदिन्छु ल म. अस्ति हाम्रो मम्मीले गाउने कथा सोध्नुभएको थियो है. त्यो गाउने कथाको चाहिँ के थियो भने
सेतो गाई पानी खान जाँदाखेरि त्यस्तै त थियो नि होइन सेती गाई पानी खान जाँदा फर्किँदा राति राति भयो कि सेतो गाई पानी खाएर फर्किँदा चाहिँ रातो रातो गाई भएर आयो अरे के हो होइन त्यस्तै त हो नि अस्तिको चाहिँ के थियो भने सेतो गाई पानी खान गाई पानी भित्र पानी खाएर आएपछि चाहिँ राति भयो रातो भयो के हो के हो मिठो पो हुँदो रहेछ यसरी खाँदा अहिले त मासु जाने चिटिन्छ ल त्यसको एन्सर रहेको छ सेतो रोइ निकाल्दाखेरि रातो त्यो हो सेलरोटी हालेको ल अब यस्तो गरौँ यो भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो गाउँ खाजेको कथा सोध्नुहोस् है सबैजनाले कमेन्ट गर्नुहोला अनि हामी पढ्छौँ हामी एन्सर दिने कोसिस गर्छौँ हामी चाहिँ है त्यसो गरे कसो होला रमाइलो हुन्छ होला है गुड आइडिया माइ गॉड कति धेरै खायो यो पकौडा चाहिँ मेरो दिदीहरूको पनि बेस्ट छ यो पकौडा खालि पकौडा बनाउने भन्छ नि यो चाहिँ के को बनाएको भने प्याज डल्लो प्याज अनि प्याजकै रुख के भन्छ कुन त्यसलाई स्प्रिङ अनियन टुप्पो हरियो पात अनियनको एउटा हालिदेऊ त त्यति हो ल यो चाहिँ फर अल द निकेन्द्रजी फ्यामिली आज अति नै क्रिस्पी भएछ किन हो किन हो नत्र किनभने तिमीले यसरी पकाएर राख्दाखेरि फ्यास फ्यास भइसक्थ्यो नि त अहिले हुन्छ नि त्यो फ्रेस हो नि त होइन अस्ति अस्ति त तिमीले यसरी भर्खरै बनायो भने फ्यास फ्यास पर्थ्यो किन के मिल्यो यसमा आज है हेर है सुन है सधैँ त्यही हो बनाउने राम्रो राम्रो अब त गोराले पनि सुन्यो के होला जस्तो कुरुम कुरुम गर्ने भयो सुन बल्ल सुन्यो बुढाले नि कहाँ हुन्छ यस्तो कुरुम कुरुम गर्ने भन्दै हेरेछ होला झ्यालो बिचार हाम्रो छिमेकी गोरा चाहिँ एक्लै बस्छ है गाइस सिङ्गल हो बुढो बुढो छ कति 35-40 त्यस्तै वर्षको होइन 40 त्यस्तो होला अनि एकदमै राम्रो छ अनि यस्तो चिटिक क पारेर राख्छ त्यसले घर यसो गार्डनहरू है त्यसलाई चाहिँ खानै पकाउँदैन गोराहरूले घरमा त्यसलाई चाहिँ लाइभ प्लान्ट मन नपर्दो रहेछ सबै आर्टिफिसियल लगाएछ आर्टिफिसियल दुबो सबै सजाउने अनि बिचरा हाम्रो घरको अगाडि पनि त्यसले फुलहरू पुरै आफ्नै सजाएको है अनि एभ्री फ्राइडे स्याटरडे अब त्यो हावाहरूले पातहरू मैलाहरू उडा ल्याउँछ हामीले कहिले सफा गर्दैन बिचरा एभ्री फ्राइडे कामबाट आएर हाम्रो लाइनमा चाहिँ कति तिनवटा घर छ हामी चाहिँ पहिलेदेखि हामीले घर नसुन्दै पहिलेदेखि गोरिनी थियो कि यो घरको ओनर चाहिँ अनि उसले चाहिँ मेन्टेन सफा सफा सुगर यता एकदम क्लिनिनेस उसले चाहिँ सफा गर्न एकदम मन पराउँछ अरे अनि त्यही भएर चाहिँ उसले यस्तो सफा गर्न मन पराउँछ अनि उसले सफा गर्छ यस्तो त भनेको त हामी नै गर्छौँ तर उसले चाहिँ
एभ्री फ्राइडे सानो चक्लेटको खोल पनि हावाले उडाएको छ भने उठाउँछ बिचरा है, टिप्छ पातहरू टिप्छ अनि बिनमा लगाएर हाल्छ। यस्तो गोरा सायद कसैले पनि देख्नु भएको छैन होला अहिलेसम्म, तपाईँहरूको छिमेकीहरू पनि छैन होला, तर एकदमै राम्रो छ बिचरा है। केही पऱ्यो भने गाडीको बत्ती हेडलाइट धरि मैले अन राख्दाखेरि ढोकामा ढकढक आएर ओए तैँले गाडीको हेडलाइट अन छोडिस् भनेर बिचरा त्यसरी भन्न आउँछ है। यस्तो राम्रो नेबर चाहिँ जस लक्की भनौँ न होइन, राम्रो छ, केही कम्प्लेन छैन। अरू बेला सन्डेदेखि होइन मन्डेदेखि फ्राइडेसम्म म्युजिकहरू बजाएर कहिले डिस्टर्ब गर्दैन। अब विकेन्डमा त अब सबैको आफ्नो होइन, विकेन्डमा त सबैको रमाइलो, त्यो त आफ्नो के भन्छ राइट्स नै हो। विकेन्डमा मजाले गीत बजाउँछ, त्यही पनि दुई तिन घन्टा रातभरि बजाउँदैन। यस्तो रेस्पोन्सिबल छ, आज म तारिफै गर्दै मैले त्यो गराएको है। ठ्याक्क आठ बजी सुत्छ, केही नोइजहरू कम्प्लेनहरू केही छैन है। यस्तो पङ्क्चुअल मान्छे जस लकी भनौँ, त्यस्तो नेभर पाउँदाखेरि ल आजलाई यति नै। आजको भेज मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो होला, हाम्रो प्यारो भेजिटेरियन मुकबाङ भेजिटेरियन खाने साथीहरूलाई पनि मजा आयो होला, थ्याङ्क यू सो मच। तपाईँहरू पनि यस्तै क्रिस्पी पकौडा बनाएर घरमा खानु होला। यति भन्दै सी यु गाइज इन नेक्स्ट भिडियो, टिल नेक्स्ट टाइम, पीस, बाय बाय।